के तपाईको जिन्दगी तपाईले सोचे जस्तै गरेर चलिरहेको छैन? के तपाई तपाईलाई कमजोर र रिजेक्ट गर्नेहरुको सामु सफलताको झण्डा गाडेर देखाउन चाहनुहुन्छ? के तपाई कुनै पनि क्षेत्रमा कुनै पनि काम गरेर आफूले कल्पना गरे जस्तो जिन्दगी जिउन चाहनुहुन्छ? त्यसको लागि काम मेहनत गरिरहनु भएको पनि छ तर पनि तपाईलाई सोचे जस्तो सफलता हात लागिरहेको छैन? हो, या त तपाईलाई के गर्ने कसरी गर्ने केही थाहा छैन तर पनि तपाईले अझै आफूले चाहे जस्तो जिन्दगी जिउने आश मार्नु भएको छैन? हो, यदि यस्तो हो त तपाईले सही टाइममा सही भिडियो क्लिक गर्नुभएको छ। हाई साथीहरु नमस्ते, आज हामी तपाईलाई एउटा यस्तो जबरजस्त स्टोरी बताउन गइरहेको छौ जसलाई हेरिसकेपछि तपाईलाई सफल हुनबाट संसारको कुनै पनि शक्तिले रोक्न सक्ने छैन सिवाय तपाई आफू स्वयं। आउनुस अब लागौं आजको स्टोरीतिर। यो उ स्टोरी हो जो मलाई हमेशा मन पर्छ। स्टोरी के यस्तो किसिमको छ कि एकपटक एक बिजनेस म्यानेजर हुन्छ जसको उमेर लगभग 40 वर्षको थियो। उसलाई पैसाको सधैँ ठुलै अभाव रहने गर्दथ्यो। यसैले ऊ एक फाइनेन्सियल एडभाइजरसँग भेट गर्नको लागि अपोइन्टमेन्ट लिन्छ ताकि उसँग फाइनेन्ससँग रिलेटेड केही एडभाइस मिल्न सकोस्। त्यसपछि हुन्छ यो कि अपोइन्टमेन्ट फिक्स भएको दिन उस फाइनेन्सियल एडभाइजरसँग भेट गर्नको लागि उसको अफिस जान्छ। उक्त अफिसको बाहिर दुईवटा ढोका थिए जसमध्ये एक ढोकामा इम्प्लोइड लेखिएको थियो र अर्को ढोकामा सेल्फ इम्प्लोइड लेखिएको थियो। ऊ व्यक्ति इम्प्लोइड लेखिएको ढोका खोल्छ किनकि ऊ आफै इम्प्लोइड थियो र जब ऊ ढोका खोलेर भित्र जान्छ त उसलाई फेरि दुईवटा ढोका भेटिन्छन्। उनीमध्ये एक ढोकामा लेखिएको थियो एक वर्षमा $40,000 भन्दा कम कमाए र अर्को ढोकामा लेखिएको थियो एक वर्षमा $40,000 भन्दा धेरै कमाए। अब उस म्यानेजरको कमाई वार्षिक रूपमा $40,000 भन्दा कम थियो त त्यसैले उसले पहिलो ढोका खोल्छ। भित्र गइसकेपछि फेरि दुईवटा ढोका भेटिन्छन् जसमा एकमा लेखिएको थियो एक वर्षमा $2,000 भन्दा बढी सेभिङ र अर्को ढोकामा लेखिएको थियो एक वर्षमा $2,000 भन्दा कम सेभिङ। अब किनकि उस व्यक्तिको सेभिङ अकाउन्टमा त मात्रै $1,000 थियो त्यसैले दोस्रो ढोका खोलेर भित्र जान्छ र के देख्छ कि ऊ त उही ठाउँमा फिर्ता आइपुगेछ जहाँबाट ऊ फर्स्ट टाइम अफिसभित्र गएको थियो। वास्तवमा कुरा यो हो कि तपाईँ सेम उही चोइस चुज गर्नुहुन्छ त तपाईँ कहीँ पुग्नुहुने छैन बरु उही रहनुहुनेछ जहाँबाट तपाईँले सुरु गर्नुभएको थियो। तपाईँ सधैँ उही फिर्ता आउनुहुनेछ जहाँबाट तपाईँले सुरु गर्नुभएको थियो किनकि अगाडि बढ्नको लागि तपाईँले फरक ढोका खोल्नुपर्छ ताकि फरक रिजल्ट मिल्न सकोस्। तर यी रिजल्ट कसरी मिल्छन् त? यदि तपाईँलाई यो जान्नु छ यो सिक्नु छ अगाडि बढ्नको लागि के गर्नुपर्छ त आउनुहोस् यो भिडियोलाई लाइक सेयर गर्नुहोस् र पोजिटिभ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् घन्टी दबाउनुहोस् र हाम्रो आउनेवाला भिडियोलाई हेर्दै गर्नुहोस् किनकि हामीहरू तपाईँ जस्तै यस्तै सपना देख्ने मान्छेहरू जो जिन्दगीमा के गरेर देखाउन चाहनुहुन्छ जो सफलताको झन्डा फरफराउन चाहनुहुन्छ उहाँहरू र हाम्रो देशलाई पोजिटिभ ऊर्जा दिने प्रयास गरिरहेका छौँ। अब तपाईँ पनि हाम्रो प्रयाससँग सहमत हुनुहुन्छ त कमेन्ट गरेर बताउनुहोस्। यदि सहमत हुनुहुन्न पनि त बताउनुहोस् कि तिमीहरूले यस कारणले ठिक गरिरहेको छैनौ किनकि तपाईँहरूको साथ र सहयोग बिना नै हाम्रो प्रयासले मात्र केही हुने वाला छैन। ओके साथीहरू, तपाईँ र हाम्रो देशलाई पोजिटिभ ऊर्जा दिने हाम्रो प्रयास जारी नै छ। अर्को भिडियोसँग छिट्टै आउनेछौँ। नमस्कार, टेक केयर।